हेलो सिक्किम, यहाँहरू समक्षमा फेरि म भोइस अफ सिक्किमको प्लेटफर्मबाट उपस्थित भइरहेको छु। विगत दिनहरूमा हामीले विभिन्न प्रकारको अन्तर्वार्ताहरूलाई यहाँहरू समक्षमा पस्केका थियौँ। यहाँले निहालिदिनु भएको थियो, मन पराइदिनु भएको थियो, धेरै कमेन्ट सेयरहरू गरिदिनु भएको थियो अनि सक्दो हेरिदिनु भएको थियो। अनि हामी चाहन्छौँ कि यसरी नै आउने दिनहरूमा हामी अन्य अन्य व्यक्तिहरूलाई पनि यहाँहरू समक्षमा प्रस्तुत गरौँ, उहाँको कार्यहरूलाई यहाँहरूसम्म प्रस्तुत गरौँ भन्ने हामी चाहन्छौँ। यसै सिलसिलामा हामीले सिक्किमको विभिन्न तहमा रहनुभएको हाम्रो महान व्यक्तित्वहरूलाई, असल असल व्यक्ति विचार भएको उहाँको कृतिहरूलाई यहाँ समक्षमा ल्याउने जमर्क कसेको छौँ। हजुर, हाम्रो समक्षमा हामीले धेरै प्रकारको च्यालेन्जहरू फेस गर्नपर्छ यो युवा अवस्थामा। हो, यस्तै युवा अवस्थामा च्यालेन्जहरूलाई फेस गर्दै, दुःख अनि सुखलाई मूल्याङ्कन गर्दै, हरेक कुरालाई पछाडि सारेर आफू अगाडि आएर हरेक कुरालाई निहालेर कस्तो प्रकारको योगदान दिनुपर्ने हो भन्ने सोच बोकेर एउटा व्यक्ति धेरै वर्ष अगाडिदेखि लागि परिरहनु भएको थियो अनि उहाँलाई हामीले ल्याउन आज चाहेको छौँ। हजुर, उहाँ कोही पनि हुनुहुन्न, उहाँ हुनुहुन्छ सञ्जय छेत्रीज्यू, जो रोडेथाङबाट हुनुहुन्छ। उहाँले विगत समयहरूमा धेरै आफ्नो नाम सिक्किम समक्षमा प्रस्तुत गरिसक्नु भएको छ। उहाँ एउटा बडी बिल्डिङको एउटा इन्स्टिट्युट चलाइरहनु भएको छ अनि उहाँले 2016 अल्टिमेट सिक्किम 2016 उहाँले जित्न सफल हुनुभएको थियो। हजुर, बडी बिल्डिङको कुरा गर्दाखेरि आज युवा जमातमा बडी बिल्डिङको एकदमै महत्त्व बढेर गएको छ, यसको स्कोप बढेर गएको छ अनि यसको कारणहरू के कसो हो भन्ने कुरामा हामी आज उहाँसँग बात मार्नेछौँ। सर, तपाईँलाई विशेष भोइस अफ सिक्किम स्वागत छ। थ्याङ्क यू भेरी मच। आज हामीले तपाईँलाई यसरी यहाँहरूले गर्नुभएको महान कामहरूको मूल्याङ्कन होस् भनेर हामीले समाजको समक्षमा यहाँलाई पस्काउने जमर्क कसेको छौँ अनि तपाईँलाई यसमा धेरै धेरै स्वागत छ। तपाईँलाई यो जुन प्रकारको बडी बिल्डिङप्रति होइन एथलेटिक्सप्रति तपाईँलाई कहिलेदेखि रुचि बढ्यो अनि यसको थ्रुबाट तपाईँ कस्तो प्रकारको कामहरू अहिलेसम्म गर्न सक्षम बनिरहनु भएको छ? सर्वप्रथम हजुरलाई धेरै धन्यवाद। सम्पूर्ण मलाई हेरिरहनु भएको दर्शकवृन्दलाई पनि म सञ्जय छेत्रीबाट आन्तरिक हृदयबाट यहाँहरूलाई म नयाँ अभिवादन चढाउँदछु। हजुरले सोध्नुभयो मलाई बडी बिल्डिङ, यो बडी बिल्डिङ भन्ने चिजले आज मलाई चिनाएको छ है। म आज जे पनि छु यो बडी बिल्डिङले गर्दछु र मैले यो चिजलाई चाहिँ मैले धेरै माया गरेको छु है। र मैले यो तपाईँको सुरु गर्नुको मेन कारण चाहिँ केही थिएन, खासमा म आजभन्दा तपाईँको 15 अगाडि म इन्डियन नेभीमा थिएँ। म इन्डियन नेभी सिक्किमबाट सेकेन्ड ब्याच गएको थिएँ है। त्यति बेला मैले एउटा जुन चाहिँ हाम्रो सिप त्यहाँ थियो है, सिपमा तपाईँको एउटा सानो जिम थियो, त्यहाँनिर मैले देखेँ अब धेरै बाहिरको जुन चाहिँ बाहिरभन्दा फेरि अर्को स्टेटको जुन चाहिँ हाम्रो साथीभाइहरूले फिटनेसपट्टि रुचि राखेको मैले देखेँ है। म त एउटा सानो जग्गाबाट गएको मान्छे है, एउटा सानो अब रोडथाङ जस्तो जग्गाबाट गएको मान्छे, र मैले मलाई धेरै रुचि लाग्नु थालेँ मैले देखेँ। र मैले फर्स्टमा त्यहाँ देख्दा फेरि नेभीमा तपाईँको स्पोर्ट्स कोटामा जुन चाहिँ गएको बडी बिल्डरहरू उहाँहरूसँग मैले भेटघाट गरेँ है। त्यो भेट्दा फेरि मलाई पनि एउटा मनमा आयो कि उहाँहरूले सक्छन् भने म किन सक्दिनँ। र त्यो चिजलाई मैले सुरु गरेँ मैले 2005 चाहिँ मैले एउटा आइरनलाई चलाउनु मैले युज गर्नु थालेँ है। तर मैले प्रोफेसनल गर्छु भन्ने मैले सोचेको थिइनँ, किनभने नेभीको जब थियो, बाहिर सेलिङ जानु पर्थ्यो, के जानु पर्थ्यो, खानु टाइममा थिएन। त्यसले गर्दा फेरि मैले एज अ फिटनेस, म जब ट्रेनिङमा गएँ द्याट टाइम आई वाज लाइक 58 केजी है, म 58 केजीको थिएँ त्यति बेला। देन आफ्टर द्याट मैले नेभीमा गएर आफ्टर आई कम्प्लिट माई सिप ट्रेनिङ म फेरि छुट्टी आएँ है, मैले आइरन छुएँ, आई वाज 75 केजी है। फिटनेसले तपाईँको वेट गेन पनि गराउँछ, किनभने तपाईँको वेट गेन कसरी गराउँछ भन्दाखेरि चाहिँ त्यसले अटोमेटिक तपाईँको खाना रुचाउँछ है, तपाईँको माइन्डलाई फ्रेस बनाइदिन्छ। र मैले आइरन मैले छुएको चाहिँ 2005 हो। आफ्टर द्याट मैले आई लेफ्ट इन्डियन नेभी इन द इयर 2009 है, 9 छोडेर वेन आई केम ब्याक टु सिक्किम है। सिक्किममा आएपछि मैले यहाँनिर देखेँ हाम्रो सिक्किमको दाजुहरू हुनुहुन्छ कतिजना है, उहाँहरू मभन्दा अझै सिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि देखेँ मैले है। र मैले नेभीमा पनि तपाईँको त्यो जुन चाहिँ हाम्रो एउटा भिपिन पिटर भन्ने बडी बिल्डर थियो, इन्डियन आर्मीको अब्राहम बबी है, र हाम्रो टेन्जिङ जाम्यम जो यहाँ दार्जिलिङमा उहाँ इस्टर्न इन्डिया हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो गुरुजी हुनुहुन्छ है। उहाँले चाहिँ 2011 तपाईँको इस्टर्न इन्डिया जित्नु भएको थियो है, उहाँकोबाट पनि मैले धेरै प्रोत्साहन पाएँ है।
र जस्तो हाम्रो धेरै बॉडी बिल्डरहरु सिक्किमहरु पनि हुनुहुन्छ है जस्तो नवीन प्रधान हुनुहुन्छ है हाम्रो सुरेश छेत्री हुनुहुन्छ अरुण गुरुङ हुनुहुन्छ है र त्यसमा हाम्रो पेमा वंगेल भुटिया जो हामी म आगे भन्छु उहाँ अहिले हाम्रो बी प्लस को जनरल सेक्रेटरी हुनुहुन्छ है उहाँहरु हुनुहुन्थ्यो है त्यतिबेला उहाँहरुले म भन्दा सिनियर हुनुहुन्थ्यो है उहाँहरुलाई देखेर पनि मैले अलिकति प्रोत्साहन पाए उहाँहरुले मलाई इन्करेजमेन्ट गर्नुभयो अब यो फिल्डमा आउनुहोस् भनेर है देन मैले अल्टिमेट जिम जुन चाहिँ गान्तोकमा छ एउटा मैले त्यहाँबाट चाहिँ मैले सुरु गरे है त्यहाँबाट मैले ओके आई विल डु इट प्रोफेशनली भनेर मैले सुरु गरे है म गान्तोकमा त्यतिबेर बस्थे र त्यो गर्दा फेरि मलाई चाहिँ के भयो भन्दा फेरि चाहिँ मलाई एउटा मनमा आयो कि मेरो जेनेटिक्स राम्रो छ सबैजनाले भन्यो मेरो जिउ ठुलो छ जेनेटिक्स राम्रो छ तपाईले गर्न सक्नुहुन्छ भने देन स्टार्ट मैले स्टार्ट गरे है त्यसको बादमा मैले स्टार्ट गरेपछि मैले कम्पिटिसनहरु एक दुईवटा खेले जसमा मलाई एक्सपीरियन्स गेन भयो त्यसको बादमा मैले गर्दै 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 2016 मा चाहिँ मैले आएर चाहिँ अल्टिमेट सिक्किमको जुन चाहिँ टाइटल छ त्यो चाहिँ म जित्नुमा सफल भए है त्यो सफल भए बादमा चाहिँ मैले सोचे अब बॉडी बिल्डिङ ठीक छ मैले गरे मेरो लागि राम्रो अब मैले फिटनेस बनाए है तर मैले मात्र किन गर्नु मैले यसको फाइदा अरूलाई चाहिँ किन दिन सक्दिन फाल्टु मान्छेलाई पनि अब आफ्नो लागि मात्र गरेर त हुँदैन समाजलाई पनि आफूले दिन सक्नु पर्छ मेरो म मेरो बडा जुन चाहिँ कन्ट्रिब्युसन छ त्यहाँबाट चाहिँ तपाईलाई हौसला जागे भनौं न हजुर हजुर विशेष यहाँ एउटा यहाँलाई जानकारी गराउनु पर्दाखेरि उहाँ प्रेसिडेंट अफ बॉडी बिल्डिङ एन्ड पावर लिफ्टिङ एसोसिएसन अफ सिक्किम को भइसक्नु भएको छ अनि रहनु भएको छ एज अ प्रेसिडेंट सारा सिक्किममा तपाईले सारा सिक्किमको जिम मास्टर्सहरूलाई भेट्नु भएको छ हैन जिम जो जसले जिम आफ्नो इन्स्टिट्युट चलाइरहेछ उहाँलाई भेट्नु भएको छ हैन उहाँहरुको सोचाइ र तपाईको सोचाइमा केही फरक त हामीले भेटाएकै छौ obviously हैन यहाँले जुन प्रकारले बॉडीलाई बॉडी बिल्डिङलाई एउटा जिमलाई एउटा दिशा निर्देश गरिरहनु भएको छ त्यो अर्कै प्रकारको हामीले भेटाएको छौ यहाँले विभिन्न लोकल्स जो चाहिँ अब क्यापेबल छैन फीस तिर्नको निम्ति जो चाहिँ गरिब घरबाट छ उहाँहरूलाई फ्री अफ कस्ट तपाईले गराइरहनु भएको छैन यो सब गर्नुको कारण हैन तपाईलाई यो गर भनेर कसैले तपाईलाई भन्यो कि तपाईको मनबाट नै आयो यो कुराहरु मलाई चाहिँ कस्तो फील भयो भन्दा फेरि चाहिँ जब मैले वेट ट्रेनिङ गर्थे है सबैले भन्छन् बॉडी बिल्डिङ महँगो गेम हो बॉडी बिल्डिङ गर्दा फेरि पैसा खर्च हुन्छ भन्छन् कम्पिटिसन खेल्दा फेरि हुन्छ अलिकति म हुँदैन भन्दिन हुन्छ बहुत मेहनत पनि गर्नुपर्छ है तपाईको हेर्दा फेरि बाहिरबाट राम्रो देखिन्छ तर त्यसको जुन चाहिँ मेहनत डेडिकेसन छ जुन चाहिँ हामीले कार्ब्स डिप्लेसन भन्छौ है हामी नुन छोड्छौ कार्बोहाइड्रेट छोड्छौ तब हामी तेल सबै मिठो मिठो हामी सबै छोड्छौ है त्यतिबेला सो त्यस्तो खालको मेरोमा मनमा चाहिँ के फिल आयो कति जना भाइहरू मैले देखे उहाँहरूलाई गर्नु पुरा इच्छा छ तर पैसाको अभावले है घरमा उहाँहरूले पर्मिसन माग्नु हुन्छ आमा बाउले दिनु हुँदैन त्यस्तो चीजहरू मलाई देख्दा मलाई मन दुखेर आयो र मैले सक्छु भने किन म जिम खोल्दिन भनेर चाहिँ मैले फर्स्ट मेरो जिम जुन चाहिँ छ बॉडी वाइब एन्ड फिटनेसको नाममा मैले रम्फूमा खोलेँ आइबिएममा जुन चाहिँ टाइन टच स्कुलको छेउमा छ त्यहाँ मैले खोल्दाखेरि मैले सामान इक्विपमेन्ट्समा मैले कम्प्रोमाइज गरिनँ म यो फिल्डको भएर चाहिँ मैले चाहिँ पैसा कमाउनु मात्रै हेरिनँ मैले यो बिजनेस गर्नु हेरिनँ मैले एकदमै वर्ल्ड क्लास इक्विपमेन्ट्स ल्याएर त्यहाँ हालिदिएँ है मैले फिसको परवाह गरिनँ एकदम लिमिटेड फिस मैले त्यहाँ राखेँ त्यसो गर्दा मेरोमा 400-500 मेम्बर्सहरू जिममा आउनुहुन्छ त्यत्रोजना मान्छेलाई मैले एउटा सोसियल सर्भिस गरिरहेको छु र बादमा मैले सोचेँ मैले समाजमा एउटा यस्तो खालको काम गर्छु जसले चाहिँ मेरो भाइ बहिनीलाई फाइदा होस् र मैले चाहिँ यो रोडथाङ मेरो जुन चाहिँ घर छ है आफ्नो घरमा रेन्टमा थियो मेरो त्यो घर है त्यहाँ मैले त्यसलाई तोडेर एउटा फ्री जिम म हालिदिन्छु भनेर निर्णय गरेँ मैले र लास्ट टाइम मैले त्यो हाले पनि र अहिले त्यहाँ जति पनि भाइहरू फिस तिर्न सक्नुहुँदैन उहाँहरू आएर गर्नुहुन्छ उहाँहरूले एक्सर्साइज गर्नुहुन्छ र मेरो मेन गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो समाजमा बढ्दो जुन चाहिँ ड्रग्सको एउटा इस्यु छ है तपाईँको जुन चाहिँ भन्नु त म यसमा गल्ती म कसैको देख्दिनँ है यो लाइनमा कतिजना आउने कतिजना ड्रग्स खानेको आफ्नो आफ्नो कारण छ है कतिजनाले साथीहरूकोबाट सिक्छन् कतिजनाको एउटा सानो जुन चाहिँ हाम्रो माइन्डमा जुन चाहिँ प्रब्लम उहाँहरूले कोप गर्न सक्दैनन् त्यो चिजलाई पक्रिन्छन् कतिजनाको डिप्रेसन कतिजना जे हुन्छ है र मैले देखेँ हजुरले चाहिँ फिटनेस गर्नु थालेपछि चाहिँ नियन्त्रण आउँछ नि त नियन्त्रणमा किन आउँछ भन्दा फेरि चाहिँ तपाईँको मान्छे एउटा फोकस्ड हुन्छ है फर्स्ट अफ अल मैले यो जुन चाहिँ फिटनेसलाई चाहिँ कम्पिटिसनहरू पनि धेरै अर्गनाइज गरेँ मैले चाहिँ भाइहरूलाई के भन्छु भन्दा तपाईँहरू फिटनेस मात्रै नगरेर अरूहरूलाई इक्जाम्पल बनिनुहोस् तपाईँ देखाउनुहोस् अरूहरूलाई उहाँहरूलाई देखाउँदाखेरि चाहिँ के हुन्छ उहाँहरूको एउटा दिमाग चाहिँ त्यो चिजपट्टि जान्छ र ड्रग्सदेखि चाहिँ उहाँहरू टाढो बस्नुहुन्छ र अर्को कुरा चाहिँ मैले पढेको मैले एउटा सानो मेरो एक्सपिरियन्समा जुन चाहिँ ब्रेनको जुन चाहिँ गुड हर्मोन्स हुन्छ है सेरोटोनिन डोपामाइन त्यो चाहिँ एक्सर्साइजले चाहिँ हाम्रो जेनेरेट गरिदिँदो रहेछ त्यो गर्दाखेरि चाहिँ एक्सर्साइजले चाहिँ के इन्डाइरेक्टली फाइदा छ तपाईँको बिहेभियर है तपाईँको एटिट्युड तपाईँको जुन चाहिँ डिसिप्लिन तपाईँको मान्छेसँग बोल्ने तरिका र तपाईँको उहाँहरूलाई जब एक्सर्साइजपट्टि लाग्नुहुन्छ त्यो चिजहरू खानु डर हुन्छ
किनभने म त भनिदिन्छु त्यो चिज खायो भने तिमीहरू एक्सर्साइज गरेर मर्छ, नाम त लिँदिनँ। हाम्रै जिममा पनि 10-12 जना भाइहरू जो योपट्टि हुनुहुन्थ्यो उहाँहरू अहिले आएर, उहाँहरू पहिला 44-45 केजी हुनुहुन्थ्यो भने अहिले 75 केजीसम्म उहाँहरू हुनुभएको छ। उहाँहरू मसल अहिले गेन गरेर बस्नुभएको छ, उहाँहरूले अरूलाई ट्रेनिङ दिनुहुँदैछ र मेरै गाउँमा पनि भाइहरूले अहिले गर्नुहुँदैछ है। उहाँहरूसँग म यही निवेदन गर्छु, यसलाई अगाडि बढाएर लानुहोस्। म त यति पनि भन्छु, यदि कोही उत्सुक हुनुहुन्छ बाहिर बडी बिल्डिङ ट्रेनिङ गर्ने है, यदि आफ्नो फिटनेसलाई आफ्नो एउटा साधन बनाउन चाहनुहुन्छ भने म त्यसमा पनि हेल्प गर्नु म रेडी छु। सञ्जयज्यू है, यहाँले जुन प्रकारको योगदान गराउनु भएको छ त्यसलाई हामी निरन्तर राख्ने प्रयास गरिरहौँ है। यहाँले कतिवटा जिम अहिले खोलिसक्नु भएको छ? मेरो रिसेन्टली तपाईँको 2 जिम छ है, र मेरो नयाँ प्रोजेक्ट जुन चाहिँ आउँदैछ त्यो चाहिँ तपाईँको रम्फू बजारमा छ है, हाम्रो पुलिस थानाको अपोजिटमा। त्यहाँ चाहिँ मैले जिमको अलिकति कन्सेप्ट चेन्ज गरिदिएको छु है। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि, कतिजनाको मनमा चाहिँ के छ भन्दाखेरि, फिटनेस गऱ्यो भने जिउ लाग्छ, बडी बनिन्छ, यस्तो उस्तो भन्ने छ। कतिजना अल्छे गर्नुहुन्छ, कतिजनाले 2 दिन आउनुहुन्छ फेरि आउनुहुँदैन, किन उनीहरूलाई एउटै चिज गर्नु अल्छे लाग्छ। र मैले त्यो चिजलाई चाहिँ एउटा नयाँ ट्रेन बनाउनु लागि चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ, मेरो जिम हुन्छ है, जिमको साइडमा मेरो क्याफेटेरिया हुन्छ। क्याफेटेरियामा हेल्दी फुड्सहरू पाउनुहुन्छ, उहाँले जुसेसहरू सेकर्सहरू जस्तो जस्तो जिउको जिउको लागि प्रोटिन कार्ब्स चाहिन्छ है, त्यो उहाँले त्यहाँ पाउन सक्नुहुनेछ। र अर्को कुरा, मैले एउटा हेल्दी स्पा है, जसमा चाहिँ तपाईँको डिप टिस्यू मसाजहरू है, बडीलाई चाहिने जुन चाहिँ हाम्रो चिजहरू उहाँ त्यहाँनिर मैले स्पा एउटा राख्ने, र जुम्बा, जतिजना हाम्रो लेडिजहरू हुनुहुन्छ उहाँहरूलाई जुम्बामा धेरै रुचि राख्छ है, उहाँहरूले जुम्बा मन पराउनुहुन्छ, जुम्बा पनि मैले राखिदिएको छु है। नयाँ एक्सर्साइज जुन चाहिँ क्रसफिट छ है, क्रसफिट पनि मैले त्यहाँ राखेको छु, र कार्डियो कम्प्लिट कार्डियो सेसन, र त्यसमा तपाईँको एरोबिक्सहरूदेखि लिएर कम्प्लिट मैले गराउनु लागि चाहिँ मेरो प्रोजेक्ट अहिले तपाईँको तकरिबन 1-1.5 महिनामा चाहिँ सकिन्छ। हजुर सकिन्छ। यहाँको जानकारी गराउनु पर्दाखेरि उहाँ एउटा सक्सेसफुल एन्टरप्रेनर पनि भन्न मिल्छ, उहाँको त्यो जुन चाहिँ इन्टरप्रेनरको एउटा सोच भन्ने हुन्छ, त्यो सबैलाई फाइदा होस्, सबै स्वास्थ्य बसोस्, अनि स्टेटलाई पनि केही फाइदा होस् भन्ने जसको सोच हुन्छ त्यही नै सक्सेसफुल इन्टरप्रेनर बनेर जान्छ भनेर पनि विद्वानहरूले भनेको छन् है। सञ्जयज्यू, तपाईँलाई कस्तो लाग्छ कि अबको पिँढीले जुन चाहिरहेको सिक्किममा माहौल छ होइन, एउटा युथ आइकन भएर तपाईँ निस्किसक्नु भएको छ, अनि अब आउने दिनहरूमा अब युथले अब युथलाई नै मागिरहेको हामी देखिरहेको छौँ होइन, जस्तै इक्जाम्पलहरू हाम्रो पछाडि लछत्रै छन् होइन, दिनहरू बितेका छन् जहाँ चाहिँ युथलाई एक्सेप्ट गरेको छ युथले। तपाईँ पनि एउटा राम्रो सोच भएको व्यक्ति हुनुहुन्छ होइन, राम्रो भएको सोच भएको व्यक्तिले अब आउने युथहरूलाई चाहिँ अब कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? म जति पनि युवा पिँढी भाइहरू बहिनीहरू हुनुहुन्छ है, यहाँहरू अहिलेको युवा पिँढीहरू हामीले सिकाइबस्नु पर्दैन है, उहाँहरू धेरै नै बाठो हुनुहुन्छ, उहाँहरूले धेरै चिज देख्नुभएको छ है। अब हामी त अहिले 35 वर्ष जस्तो क्रस गऱ्यौँ है, उहाँहरूले धेरै नै चिजहरू देख्नुभएको छ, र म उहाँहरूसँग चाहिँ के निवेदन गर्छु भन्दाखेरि चाहिँ, यो स्टेट बनाउनु, कन्ट्री बनाउनु है, संसार जस्तो युथ आर द बिल्डिङ ब्लक्स अफ द नेसन भनिन्छ है, उहाँहरू नै हुनुहुन्छ जसले चाहिँ स्टेटलाई अगाडि बढाएर लानु सक्नुहुनेछ है। उहाँहरू अब अहिले हाम्रो धेरै फिल्डमा अगाडि आउनुहुँदैछ है, र म युवा पिँढी भाइहरूलाई जस्तै मैले मेरो यो फिल्डमा कन्ट्रिब्युसन दिँदैछु, त्यसरी नै उहाँहरूले पनि आफूले जानेको चिजहरू जति पनि छ, जेमा उहाँहरू मास्टर हुनुहुन्छ, त्यो चिजलाई चाहिँ उहाँहरूले अरूलाई पनि बाँड्नुहोस् है। बाँडेर त्यसमा यदि जब ओरिएन्टेड छ, यदि कसैलाई काम दिनु सकिन्छ, यदि आफूले अर्कालाई फाइदा दिनु सकिन्छ भने त्यो हामी गरौँ, त्यो आफू मात्रै सीमित नराखेर त्यसलाई हामी बाहिर निकालौँ भनेर म हाम्रो युवा पिँढी भाइलाई भन्छु है। र फ्युचरमा गएर मैले कुनै दिन है मलाई केही भार सुम्पियो या त मैले स्पोर्ट्सको लागि केही गर्नु सकेँ है भने चाहिँ म एकदमै राम्रो रूपमा है त्यो चिजलाई म अगाडि बढाएर लानेछु है। अन्त विशेष अब जुन प्रकारको सिक्किमको माहौल भएर गएको छ होइन, विगत समयहरूमा तपाईँले जुन प्रकारको सामाजिक कामहरू गर्नुभएको छ, जस्तै लोकल नसक्नेहरूलाई धेरैलाई तपाईँले अब कम्पनीतिर पनि तपाईँले काम दिलाइदिनु भयो भनेर सुनेको थिएँ होइन, अनि जति पनि गरिबहरू छन् उहाँ गरिबहरूलाई पनि सहयोग हातहरू बढाइरहनु भएको छ भनेर सुनेको थिएँ होइन, यसमा तपाईँले जुन सामाजिक कार्य गरिरहनु भएको छ यसमा तपाईँको केही स्वार्थ त छैनन्? मैले हेर्दाखेरि सायद यसमा स्वार्थ केही पनि छैन, किनभने सानो इक्जाम्पल दिन्छु है, यसमा अब डोन्ट टेक मी अदरवाइज है, आफ्नो बिल्डिङमा 20,000 रुपियाँ रेन्ट आइरहेको घरलाई भत्काएर है त्यसलाई एउटा जिम कन्भर्ट गरेर चाहिँ आफ्नो गोजिएको पैसाले निस्वार्थ जिम हाल्नु है, त्यो एउटा मेरो कन्ट्रिब्युसन हो है। र अर्को कुरा चाहिँ, मैले यो कुनै पनि चिज या त म फ्युचरमा गएर यस्तो हुन्छु मलाई यो मान्छेहरूले सपोर्ट गरोस् भनेर मैले गरेको छुइनँ,
मैले अर्को कुरा रोडथाङ है सानो जग्गा त्यहाँनिर तपाईँको स्कुल हाम्रो तपाईँको माननीय मुख्यमन्त्रीले है त्यो स्कुल अपग्रेडेसन गरिदिनु भयो त्यो टाइममा है र त्यो अपग्रेडेसन हुँदाखेरि के भयो भन्दाखेरि त्यो अलिकति स्कुल बिल्डिङको खाँचो पऱ्यो है स्कुल बिल्डिङ खाँचो पर्दाखेरि चाहिँ हामी सबै कुरा गभर्मेन्टमा मात्रै किन हाल्नु हामी पनि केही दिउँ न भनेर चाहिँ मैले जुन चाहिँ हाम्रो त्यहाँ एनएचडिसिएल कम्पनीले जुन चाहिँ हाम्रो रोड एक्सटेन्सनको काम गर्दैछ त्यहाँ एउटा डिआरए भन्ने कम्पनी आएको थियो है त्यो कम्पनीको मान्छेहरूसँग म राम्रोसँग लिङ्क राखेर उहाँहरूलाई भेटघाट गरेर मैले भने हामीलाई केही सेल्फ बेनिफिट चाहिँदैन वी डोन्ट निड एनी सेल्फ बेनिफिट फ्रम यु तिमीहरूले यत्रो कन्ट्र्याक्ट गर्दैछस् प्रोजेक्ट गर्दैछस् हाम्रो लागि एउटा स्कुल बनाइदिए स्कुल तिमीहरूले एउटा स्कुल बिल्डिङ बनाइदिए भन्दाखेरि कन्टिन्यू प्रयास गर्दा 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 लास्टमा उहाँहरूले एप्रुभ गर्नुभयो र एप्रुभ गर्दाखेरि चाहिँ अहिले डिआरएले त्यो स्कुल बिल्डिङको स्लेप लाग्नु आँटेको छ है त्यो स्लेप लागेपछि हाम्रो तुरन्तै त्यहाँनिर क्लास 11-12 पनि हामी त्यहाँनिर स्मुथली चलाउन सक्नेछौँ र अर्को कुरा रोडथाङ ग्राउन्डहरू जुन चाहिँ बाङ्गो ग्राउन्ड थियो है त्यो ग्राउन्डलाई हामीले कन्टिन्यू एफर्ट लगाएर त्यहाँ हाम्रो एउटा क्लब छ पोजिटिभ भाइब क्लब त्यो पनि रेजिस्ट्रेसन मैले नै गराएको है मैले रेजिस्ट्रेसन गराएर भाइहरूलाई त्यसमा तानेर उनीहरूलाई बाँधेर राखेर राम्रोसँगले गरौँ मिलेर भनेर चाहिँ त्यो ग्राउन्डलाई हामीले स्यान्ड लगाएर एकदमै राम्रो पाराले चलायौँ है त्यसमा हामीले लास्ट इयर अब इन्टरनेसनल हाम्रो जुन फुटबलर निर्मल छेत्रीजी हुनुहुन्छ उहाँलाई पनि मैले त्यहाँ बोलाएँ उहाँ पनि आइदिनु भयो है उहाँहरू अब प्राइड हो सिक्किमको है उहाँहरू पनि त्यहाँ आइदिनु भयो र त्यस्तो कामहरू मैले अब आफ्नो जुन चाहिँ एफोर्ट छ है तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ मैले यहाँ कुनै झुट बोलेको होइन है मैले धेरैजनालाई जुन चाहिँ हाम्रो फार्मेसी कम्पनीमा उहाँहरूलाई एउटा पढेको इन्जिनियर भाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले आफ्नो बेसिसमा गएर काममा लगाएको छु है र जतिजनालाई पनि मैले गर्नु सक्छु मैले गरेको छु र मेरो यो इन्टेन्सन चाहिँ म कुनै फ्युचरमा आएर म यो यस्तो गर्छु उस्तो गर्छु फाइदा उठाउँछु पब्लिकलाई म युज गर्छु भनेर चाहिँ मैले गरेको होइन दिस इज कम्प्लिट सोसियल सर्भिस र जबसम्म म बाँच्नेछु आई किप इट डुइङ वन तपाईँलाई धेरै बधाई दिन चाहन्छु तपाईँले यस्तो सोच ल्याएर बधाईको पात्र मात्रै हुनुहुन्न तपाईँ एउटा धन्यवादीको पात्र हुनुहुन्छ किनभने यस्तो सोच बोक्ने आज सिक्किममा धेरै कम्ती छ अनि विशेष तपाईँहरू जस्तो लोकल इन्टरप्रेनर जसले लोकल युथ्सहरूलाई एउटा माथि उठाउने काम गरिरहनु भएको छ अरू पनि छन् विभिन्न होइन उहाँहरूलाई पनि हामी आउने दिनहरूमा ल्याउने नै छौँ यहाँहरूको जुन तपाईँहरूको जस्तो जुन चाहिँ सोच बोकेको युवाहरू छन् होइन लोकल इन्टरप्रेनरहरू हुनुहुन्छ तपाईँहरू सबैजना एकजुट भएर यो कुरालाई बुलन्दिता होइन भन्छ नि त्यसलाई अगाडि बढाउनु पऱ्यो भने तपाईँहरू कसो गर्नुहुन्छ हामी चाहिँ अब तपाईँको आफ्नो आफ्नो फिल्डमा सबैजना हुनुहुन्छ इन्टरप्रेनरहरू है कतिजनाले राम्रो गरिरहनु भएको छ है कतिजना हाम्रो यसमा लेडीहरू हुनुहुन्छ कतिजनाले है एउटा बिइङ अ लेडी दे आर द इक्जाम्पल फर द सोसाइटिज है उहाँले गरिरहनु भएको छ आफ्नो आफ्नो फिल्डमा उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ र म सबैजनासँग यही अनुरोध गर्न चाहन्छु है के भन्दाखेरि चाहिँ तपाईँहरूको जुन चाहिँ कला छ तपाईँहरूको जुन चाहिँ एउटा सिप छ तपाईँहरूलाई जुन चाहिँ एउटा भगवान्ले दिनुभएको छ त्यो अरूसँग पनि बाँड्नुहोस् है या त म भन्छु कतिजनाले फेसन डिजाइनिङ जान्नुहुन्छ भाइ बहिनीहरूलाई ल्याएर सिकाउनुहोस् कतिजना ट्यालेन्टेड हुनुहुन्छ है कतिजनालाई अब एउटा आफ्नो आफ्नो जुन चाहिँ बिजनेस छ है वे अफ बिजनेस छ बाँड्नुहोस् तपाईँहरू है लाइक मैले भनेर उनीहरूलाई डाइरेक्टली गोजीमा पैसा हालिदिनुहोस् होइन तर उहाँहरूलाई गर्ने साधन देखाइदिनुहोस् है यदि दिनु सक्नुहुन्छ भने फ्री कोर्सहरू दिनुहोस् फ्री ट्रेनिङहरू दिनुहोस् है अब उहाँ यो हामीले इन्डाइरेक्टली उहाँहरूलाई सपोर्ट गर्दाखेरि हामीले इन्डाइरेक्टली सोसाइटीलाई पनि बेनिफिट गर्छौँ र हामीले समाजलाई बेनिफिट गर्दा हामीले आफ्नो स्टेटलाई बेनिफिट गर्छौँ र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आउने भावी पिँढीहरूलाई एउटा हामी एउटा इक्जाम्पल बनिन पुग्छौँ उहाँहरूले पनि सोच्नुहुन्छ कि होइन यस्तो पो गर्नुपर्ने रहेछ है यो तरिका रहेछ है अब एउटा यो गभर्मेन्ट नोकरी मात्रै नपर्खेर है गभर्मेन्ट काम पाएन फ्रस्ट्रेसन भयो यो गर्यो त्यो गर्यो ड्रग्सपट्टि लाग्यो हेनतेन गर्यो है त्यो बित्था बित्थाको के हो त्यो चिजहरूको एउटा सानो जग्गाबाटै आएको मान्छे है मैले आफ्नो योगदान दिइरहेको छु तपाईँहरूले मलाई यसरी यहाँ समाजको अगाडि प्रस्तुत गरिदिनु हुँदैछ है योभन्दा ठुलो कुरा मेरो लागि केही पनि छैन किनभने सोसियल मिडिया छ र नै आज हामी यहाँ अगाडि छौँ है सोसियल मिडियाको थ्रुबाट हामीले अब जतिवटा कुराहरू हामीले चाहँदै नचाहँदा पनि हामीले अगाडि ल्याउनु सक्दैनौँ कतिपय कुराहरू मैले अब सोसियल वर्कहरू कतिवटा यति यस्तो यस्तो वर्कहरू छ है मैले भन्नु सक्दिनँ है तपाईँहरूको माध्यमबाट अरूले पनि थाहा पाओस् मैले थाहा पाएर म आफू एउटा पपुलारिटी गेन गर्नु खोजेको होइन तर समाजमा के गर्नुपर्छ भन्ने सानो एउटा इक्जाम्पल सेट गर्नु मैले खोजेको हामीले पनि यही उद्देश्य राखेको छौँ कि जो जतिले पनि असल कामहरू गरिरहेको छन् उनीहरूलाई अब हामीले एउटा प्लेटफर्म दिएर उहाँहरूलाई उहाँहरूको कार्यको मूल्याङ्कन होस् यानि कि उहाँहरूले प्रेरणा पाओस् उहाँहरूले एउटा श्रद्धा पाओस् एउटा
प्रेम पाओस् भन्ने विचार राखेको त्यो पाउँदाखेरि चाहिँ हौसला पाउँछ नि एउटा है तपाईले मात्र नभएर तपाई जस्तो गरिरहने सिक्किममा धेरै हुनुहुन्छ यो भिडियो मार्फत यो अन्तर्वार्ता मार्फत उहाँहरूले पनि प्रेरणा पाउनुहुनेछ होइन हामीले अझै यो प्रकारले गर्नुपर्ने रहेछ भन्ने एउटा आइडिया पाउनुहुनेछ भन्ने हेतुले गर्दाखेरि आज हामीले तपाईँलाई यसरी ल्याएको छौँ विशेष तपाईँको जिमको नामहरू के छन् मेरो जिमको नाम चाहिँ बडी वाइफ एन्ड फिटनेस जिम छ है अहिले चाहिँ मैले चेन बनाउनु खोज्दैछु है अहिले तपाईँको तिनवटा जिम हुन्छ बडी वान बडी वाइफ वान टू थ्री है त्यसरी अब फ्युचरमा चाहिँ मेरो प्लान्स छ कि हरेक जग्गामा जिम सेटअप गर्न सकौँ है नट ओन्ली फर बिजनेस बट फर द बेनिफिट अफ द सोसाइटी है उहाँहरूले आएर एक्सर्साइज गर्नु सक्नुहुन्छ धेरै बिमारहरू रोगहरू कष्टहरूलाई यसले तपाईँको सक्छ त म भन्दिनँ तर स्टप गर्छ है फर इक्जाम्पल मेरै जिममा कतिजना डायबिटिस पेसेन्टहरू आउनुहुन्छ है उहाँहरू पहिला आउँदा 300-400 डायबिटिस बोकेर आउनु भएको थियो अहिले पुरै डाउन भएको छ उहाँहरूको ब्लेसिङ पनि म पाइरहेको छु इन्डाइरेक्टली उहाँहरूले भन्नुहुन्छ तपाईँको कारणले गर्दा फेरि आज मेरो प्रेसर कन्ट्रोल भयो मेरो डायबिटिस कन्ट्रोल भयो कतिजनाको ब्याकको प्रब्लम थियो त्योहरू जाती भयो र डाइरेक्टली अरू इन्डाइरेक्टली मैले मान्छेको एउटा ब्लेसिङ्स पाइरहेको छु है जो मैले मरेर लाँदाखेरि म यो चिजहरू सबै लिएर जान्छु सञ्जयज्यू हुनुहुन्थ्यो एउटा युथ आइकन जसले युवाहरूलाई तिखार्ने काम गराउनु भएको छ स्वास्थ्यको क्षेत्रमा हजुर यहाँलाई जानकारी गराउँदाखेरि जिम गर्दाखेरि एउटा स्वास्थ्य युथ बनिन्छ अनि स्वास्थ्य युथ चाहिँ हरेक स्टेट अनि कन्ट्रीको लागि चाहिँ अति नै अनिवार्य छ अनि उहाँले यो यसको थ्रुबाट उहाँले एउटा सर्भिस नै दिइरहनु भएको छ यस प्रकारले सिक्किमको लागि यो ठुलो एउटा खुसीको विषयवस्तु हो हामी उहाँको जिमलाई पनि हामी भ्रमण गर्नेछौँ त्यहाँ पनि हामी उहाँको के उपलब्धिहरू छ त्यो हामी यहाँहरू जानकारी गराउनेछौँ तपाईँसम्मको लागि हामी अहिले पज गर्नेछौँ वेलकम ब्याक यहाँहरू समक्षमा अहिले हामी सञ्जयज्यूको जिम कार्यालयमा आइपुगेका छौँ जुन जिमको नाम रहेको छ बडी भाइब्स जिम यो आइबिएममा अवस्थित छ यहाँलाई जानकारी गराउनु पर्दाखेरि यो उहाँको अफिस हो यो अफिसमा करिब 25 लिएर 30 लाखसम्मको इन्स्ट्रुमेन्ट हाइली अहिलेको लेटेस्ट इन्स्ट्रुमेन्ट उहाँले इन्स्टल गर्नुभएको छ सम्पूर्ण जिमको फ्यानहरूको लागि विशेष तपाईँको यो जिममा कतिजना तपाईँको जिम तपाईँको सिक्नेहरू छन् हजुर म सुरु गर्दाखेरि चाहिँ तपाईँको मैले स्टार्टिङ गरेको तपाईँको 2017 है तपाईँको यो 2019 हजुर 17 लाइक तपाईँको नोभेम्बरमा गरेको है अहिले तपाईँको खातामा हेर्नुभयो भने चाहिँ मोर देन 400 मेम्बर्स है 400 मेम्बर्स र तपाईँको अहिले रेगुलर आउनेहरू चाहिँ एराउन्ड 150 150 चाहिँ हजुर कन्टिन्यू हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको 34-44 जस्तो चाहिँ लेडिज हुनुहुन्छ हजुर लाइक बडी बनाउनु मात्रै म हेर्दिनँ है मैले उहाँलाई इन्डाइरेक्टली के फाइदा पुऱ्याउँदैछु है लाइक तपाईँ अब बडी बिल्डिङ भन्दा सबैजनाले गर्नु सक्दैनन् है कतिजनाले बडी बनाउनु सक्दिनँ ह्यान्डदेखि भन्छन् तर मेरो तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्लड सुगर लेभल जुन छ त्यसलाई डाउन गर्ने डायबिटिस लेभल डाउन गर्ने है त्यहाँदेखि तपाईँको जुन चाहिँ रोगहरू छ है तपाईँको अहिले आउँदै गरेको रोगहरू जुन चाहिँ छ त्यसलाई हामीले इरेडिकेट गर्नु त भनिँदैन तर त्यसलाई रोकथाम गर्न सकिन्छ थ्रु फिटनेस र म ट्रेनिङ गराउँदाखेरि चाहिँ एकदम हार्टले मनले म गराउँछु है मनले गराउँछु र म उहाँहरूसँग यही चाहन्छु मेरो क्लाइन्टसँग कि मैले दिएको डाइट मैले दिएको सेड्युललाई फलो गरोस् यहाँहरूलाई हामी देखाउन माग्छौँ कि यहाँ जति पनि उहाँले जिममा चाहिने इन्स्ट्रुमेन्टहरू इन्स्टल गर्नुमा छ यो हाइली अहिलेको लेटेस्ट इन्स्ट्रुमेन्ट्सहरू छ यहाँले हेर्न सक्नुहुनेछ यो एउटा फ्ल्याट डल्लोलाई उहाँले लिएर यहाँनिर करिब 25-30 लाखको सामान उहाँले इन्स्टल गर्नुभएको छ यो युथहरूको निम्ति एउटा ठुलो एचिभमेन्ट हो यो एउटा उदाहरण पनि हो यसरी नै युथहरूले यसरी स्वास्थ्यको क्षेत्रमा प्राथमिकता दिएर आफ्नो स्वास्थ्यलाई केयर गरेर उहाँ एउटा देश अनि राज्यलाई आफ्नो योगदान दिन नै पर्छ विशेष तपाईँलाई यो सबै कुरा हामी यहाँहरूको समक्षमा हामीले अन्तर्वार्तामा ल्यायौँ है आउने दिनहरूको तपाईँलाई धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ यसरी अगाडि तपाईँ बढिरहनुहोस् है विशेष यहाँलाई अब भन्नुपर्दाखेरि उहाँको जुन सपना छ एउटा सम्पूर्ण सिक्किमलाई नै जिम मार्फत भए पनि आफ्नो सहयोग पुर्याउने सिक्किमलाई एउटा टेवा पुर्याउने अगाडि बढ्नुको निम्ति विशेष युथहरूको लागि त उहाँ एउटा आइकनै हुनुहुन्छ विगत समयहरूमा हामीले उहाँको पर्सनल फेसबुकबाट पनि धेरै एचिभमेन्ट्सहरू देखेका थियौँ
अनि कति मिडियाले कभर गर्न नपाए पनि उहाँको सहयोगीहरूले गरेका थिए। मेरो स्टुडेन्टहरूलाई चाहिँ अहिले ट्रेन गराउँदैछु है, अस्ति स्टेट लेभलमा चाहिँ उहाँहरू खेल्नुभयो है, र अब आउँदो डिसेम्बरमा जुन इस्टर्न इन्डिया हुन्छ यहाँबाट एराउन्ड म 10 केटा 4 केटी चाहिँ म निकाल्छु फर नेसनल्स। हजुर, राज्यलाई चिनाउने काम पनि उहाँले आउने दिनहरूमा उहाँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ तपाईँ? हजुर, एकदम कन्फिडेन्ट हुनुहुन्छ। अनि यसरी नै सिक्किमभरि जिमहरू त छन् है, अनि जिम मास्टर्स रुम छन्, तर योग्य हरेक कुरालाई मनबाट दिने एउटा जिम मास्टर्स हामीले उहाँलाई नै भेटाएको छौँ, अनि उहाँले स्पोर्ट्सको क्षेत्रलाई यति डरलाग्दो प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ, यो एउटा गर्वको कुरा हो। भन्दै यहाँहरू समक्षमा हामी यस्तो धेरै कुरा विषयवस्तुहरूलाई राख्ने नै छौँ आउने दिनहरूमा, अनि यस्तो कुराहरूलाई यहाँ सोसियल मिडियामा ल्याउनुको उद्देश्य तात्पर्य पनि यही हो कि हाम्रो लोकल इन्टरप्रेनर्सहरूले अगाडि बढ्न पाओस्, उहाँहरूले पनि हौसला पाओस्, प्रेरणा पाओस्, उहाँहरूलाई चिनुन्, सिक्किमले मात्र होइन आज सारा सिक्किमले मात्र होइन विश्वले नै चिनुन् कि सिक्किममा पनि यस्तो प्रगतिशील युवाहरू छन् भन्ने कुरा चाहिँ जानुन् भन्ने चाहिँ हाम्रो ठुलो उद्देश्य हो। हजुर, भोइस अफ सिक्किमको माध्यमबाट हामी आउने दिनहरूमा अरू इन्टरप्रेनरहरूलाई, अरू जो जसले सिक्किमको निम्ति धेरै योगदान दिइरहेका छन्, चाहे त्यो कुनै पनि क्षेत्रमा किन नहोस्, हामी यहाँहरू समक्षमा ल्याउने नै छन्। तबसम्मको लागि मलाई यहाँहरूबाट बिदा दिनुहोस्। विशेष गरेर तपाईँलाई धन्यवाद छ हाम्रो अन्तर्वार्तामा आइदिनु भएको निम्ति। फर्स्ट अफ अल है, भोइस अफ सिक्किम एरोन राई है, तपाईँले जुन यो आज मलाई मेरो लागि है यहाँ आएर है एउटा इन्टरभ्यू मार्फत मलाई मेरो जुन चाहिँ कन्ट्रिब्युसन छ तपाईँले अगाडि ल्याइदिनु भयो है। भोइस अफ सिक्किमको एडिटर जो हुनुहुन्छ राघव छेत्रीज्यू, उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र थ्रु सोसियल मिडिया बिना कुनै पनि काम अधुरो छ है, सोसियल मिडियाले नै हामीलाई चिनाउने गर्दछ है, र तपाईँहरूले यसरी हामीलाई प्रोत्साहन दिनुभएकोमा म पनि सञ्जय छेत्रीबाट सम्पूर्ण भोइस अफ सिक्किमको टिमलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदछु, र मेरो सम्पूर्ण दर्शकवृन्द, मेरो स्टुडेन्ट्स है, मलाई फलो गर्नुहुने मान्छेहरूलाई पनि म सञ्जय छेत्रीबाट हेल्दी लाइफको शुभकामना म चढाउँछु। धन्यवाद। यो चाहिँ समय रहेको छ आज हाम्रो मोस्ट इन्टरप्रेनर सक्सेसफुल इन्टरप्रेनर युथ आइकोन मोस्ट ह्यान्डसम सञ्जय छेत्रीबाट बिदा लिने टाइम, अनि यहाँबाट पनि उचाइ हुन चाहन्छु आउने दिनहरूको लागि हामीले प्रतिज्ञा अघि नै गरिसकेका छौँ। क्यामराम्यान क्षेत्रको साथमा महिला नै सुप्रकाश भइसक्यो।